नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। क्लास 11 को जर्नल भाउचर फर रिभल्भिङ फन्ड रिलिज एन्ड बजेट रिलिजसँग सम्बन्धित इक्जाम्पल लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। जर्नल भाउचर फर रिभल्भिङ ट्रान्ज्याक्सन एन्ड बजेट रिलिजसँग सम्बन्धित कन्सेप्टको कुरा योभन्दा अघिल्लो भिडियोमा मैले यहाँहरूलाई बताएकै छु। त्यो अघिल्लो भिडियो हेर्नुभयो भने यो क्वेसन यो इक्जाम्पल सल्युसन गरेको यहाँहरूले सजिलै बुझ्न सक्नुहुनेछ। आज मैले दुईवटा इक्जाम्पल लिएर उपस्थित भएको छु। यो इक्जाम्पल पनि त्यस्तै रिभल्भिङ फन्ड रिलिजसँग सम्बन्धित छ र सबभन्दा सुरुमा म फर्स्ट क्वेसनतिर लागेँ। अन 25 श्रावण रिभल्भिङ फन्ड रिलिज अफ रुपिस 2 लाख was received by District Education Office बागलुङ। डिस्ट्रिक्ट एजुकेशन अफिस बागलुङ द्वारा जुन रिभल्भिङ भनेको चालु कोष निकासा रु 2 लाख श्रावण 25 मा प्राप्त गर्यो। अब हामीले यहाँ जर्नल भाउचर प्रिपेयर गर्ने बेलामा यही डिस्ट्रिक्ट एजुकेशन अफिस बागलुङको प्रिपेयर गर्नुपर्छ। मैले यहाँ त पुरै ओरिजिनल फर्मेटै लिएर उपस्थित छैन, तर माथि हामी के हुन्छ भने नेपाल गभर्मेन्ट अनि डट अफिस अनि डिपार्टमेन्ट र मिनिस्ट्री भनेर हामी लेख्थ्यौँ। त्यहाँनिर डट अफिस भन्ने ठाउँमा डिस्ट्रिक्ट एजुकेशन अफिस भन्छौँ अनि बागलुङ भनेर सँगसँगै लेख्छौँ। र यहाँनिर हामीसँग जर्नल भाउचर नम्बर हुन्छ। जर्नल भाउचर तपाईहरुले कतिवटा प्रिपेयर गर्नुभयो त्यही अनुसार त्यहाँ जर्नल भाउचर नम्बर र्याङ्किङ गर्दै राखिन्छ। र अर्को यहाँनिर डेट लेख्ने ठाउँ हुन्छ। डेट लेख्ने ठाउँमा हामी पहिले पनि कुरा गरेका छौँ, यही 25 श्रावणलाई हामी लेख्छौँ। अब यो क्वेसनको आधारमा तपाईहरुले टेबलभित्र के बनाउनु पर्छ र टेबलभन्दा तलपट्टि लेख्नुपर्ने के छ भन्ने कुराका लागि म फेरि एउटा कन्सेप्ट दिन गइरहेको छु। यो भन्दा अघिल्लो क्लासमा मैले तपाईहरुलाई रिभल्भिङ फन्डसँग सम्बन्धित आइडिया दिएको थिएँ र त्यसमा केही स्पेसिमेनहरु केही तपाईको स्ट्रक्चरहरु बताएको थिएँ। डिस्ट्रिक्ट एजुकेशन अफिस बागलुङद्वारा पैसा प्राप्त गरिदैछ, तसर्थ बागलुङ शाखाको नेपाल राष्ट्र बैंकमा पैसा प्राप्त हुने हुनाले यहाँनिर हामी जर्नल भाउचर प्रिपेयर गर्ने बेलामा टीआर नेपाल राष्ट्र बैंक लेखिन्छ। नेपाल राष्ट्र बैंक। अब सीआर मा लेख्दा के बापत प्राप्त भएको हो त भन्दा रिभल्भिङ फन्ड्स, तसर्थ यहाँनिर हामी लेख्दा रिभल्भिङ क्रेडिट साइडमा रिभल्भिङ फन्ड रिलिज भनिन्छ। क्रेडिट साइडमा रिभल्भिङ फन्ड रिलिज भनेर हामी लेख्नुपर्ने हुन्छ र यहाँनिर हामी अहिले एउटा मात्रै एमाउन्ट दिएको छ र यो एमाउन्ट चाहिँ रिभल्भिङ फन्ड रिलिजको एमाउन्ट दिएको हुनाले जस्ताको त्यस्तै हामी यहाँनिर 2 लाख भनेर यसरी लेख्न सक्छौँ। तर अघिल्लो वर्षको टोटल खर्च दिएको भए त्यसको 1/6 पार्टलाई मात्रै इनिशियल रिभल्भिङ फन्ड रिलिज भनेर देखाउन पाइने हुनाले त्यति बेला भने टोटल एक्सपेन्डिचर दिएको अवस्थामा त्यसलाई 6 ले डिभाइड गरेर देखाउनु पर्थ्यो। अब यसरी हामी जर्नल भाउचर प्रिपेयर गरिसकेपछि न्यारेसन लेख्छौँ। बिङ इनिशियल रिभल्भिङ फन्ड रिसिप्ट प्राप्त भयो भनेर हामी न्यारेसन लेखिदिन्छौँ। अब जर्नल भाउचर प्रिपेयर गर्ने बेलामा यति मात्रै प्रिपेयर गरेर हुँदैन, यो भन्दा तल टेबल भन्दा तल पनि यहाँ भर्नुपर्ने हुन्छ। जस्तो रिसिप्ट नम्बर अहिलेको क्वेसनमा दिएको छैन, हामी यहाँ केही पनि लेख्दैनौँ। यो क्वेसनमा खास गरी नेपाल राष्ट्र बैंक भनेर के अरे डेबिटमा 2 लाख रुपैयाँ नेपाल राष्ट्र बैंकले प्राप्त गरेको हुनाले यहाँनिर हामी अहिले यो एमाउन्ट लेख्ने बेलामा एमाउन्ट रिसिप्ट तर्फ लेख्नुपर्ने हुन्छ। यी भन्दा अघिल्ला क्वेसनहरुमा खाली पेमेन्टसँग बजेट एक्सपेन्डिचरसँग सम्बन्धित थिए।
त्यति बेला हामी चेक एमाउन्टमा लेख्थ्यौँ र अहिले एमाउन्ट रिसिभमा हामी के लेख्छौँ भने 2 लाख रुपिज ओन्ली भनेर लेखिदिन्छौँ। अब चेक एमाउन्ट, चेक नम्बर पनि छैन र चेक एमाउन्ट पनि छैन, यो दुईटै हामी यो साइडमा लेख्नु पर्दैन। सबमिटेड बाई, कसले सबमिट गर्यो त भन्दा अब यहाँ तपाईहरुले आफैले लेख्न सक्नुहुन्छ, मिस्टर ए, मिस्टर एक्स जे पनि लेख्न सक्नुहुन्छ। अब सबमिट गर्ने कसले गर्छ त भन्दा एकाउन्टेन्टले गर्छ, तसर्थ यहाँनिर हामी एकाउन्टेन्ट भनेर लेख्छौँ। अनि डेट भनेको अघि पनि मैले भने हौ, यहाँनिर श्रावण 25 छ, तसर्थ श्रावण 25 डेट लेख्छौँ। त्यसै गरेर अर्को साइडमा फेरि के छ भने चेक नम्बर र हामी चेक एमाउन्ट लेख्न पर्दैन, किनकि हामीसँग यहाँ पेमेन्टको एमाउन्ट छैन। त्यस्तै एप्रुभ्ड बाई, अब एप्रुभ्ड बाई भनेको मिस्टर वाईले एप्रुभ गर्यो भनेर लेख्यौँ हामी। अब एप्रुभ गर्ने मान्छे को हुन्छ त भन्दा अफिस हेड हुन्छ, डिपार्ट हेड हुन्छ, तसर्थ हामी यहाँनिर माथि अफिस लेखेका छौँ, अफिस हेड लेख्यौँ। अफिस हेडले एप्रुभ गर्छ र एप्रुभ गरेको डेट पनि यहाँ क्वेसनमा केही पनि छैन, एउटा मात्रै डेट छ, तसर्थ हामी यहाँनिर यही 25 डेटलाई नै हामी यहाँ लेखिदिन्छौँ। यसरी हामी बजेट के अरे रिभल्भिङ फन्ड रिलिजसँग सम्बन्धित एउटा इक्जाम्पल सल्युसन गऱ्यौँ। यो सल्युसन मैले टेबलभित्र र टेबलभन्दा तल भर्नुपर्ने कुराहरू सबै सिकाएँ यहाँहरूलाई। र अर्को इक्जाम्पल छ, अर्को इक्जाम्पलमा मैले यहाँहरू समक्ष एउटा पार्टलाई मात्रै भन्नाले टेबलभित्र सल्युसन गर्ने पार्टलाई मात्रै लिएर उपस्थित भएको छु। यो पार्टमा हामी यो क्वेसनमा कस्तो छ भने गत वर्षको टोटल एक्सपेन्डिचर दिएको छ, जस्तो अन श्रावण 5 लास्ट इयर टोटल एक्सपेन्डिचर अफ रुपिस 36 लाख। लास्ट इयरको टोटल एक्सपेन्डिचर भनेको 36 लाख छ एन्ड इट्स 1/6 पार्ट एमाउन्ट वाज रिसिभ्ड एज इनिसियल रिभल्भिङ फन्ड भनेको छ। अब यसरी हामीलाई टोटल एक्सपेन्डिचर दिएको छ भने त्यति बेला हामीलाई यो 1/6 पार्ट भनेर दिए पनि र नदिए पनि हामीले त्यो 1/6 पार्ट मात्रै इनिसियल रिभल्भिङ फन्ड भनेर प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी हुनैपर्छ। र यो क्वेसनलाई सल्युसन गर्ने बेलामा हामी जस्तो रिभल्भिङ फन्डको रूपमा त प्राप्त भयो, तसर्थ प्राप्त भयो भने हामी डिआर साइडमा डिआर नेपाल राष्ट्र बैंक भनेर लेख्छौँ। अनि सिआर साइडमा हामी यही इनिसियल रिभल्भिङ फन्ड भनेर लेखे पनि, रिभल्भिङ फन्ड मात्रै लेखे पनि इनिसियल रिभल्भिङ फन्ड रिलिज। हाम्रो यहाँ अब बजेट हेड नम्बरहरू केही पनि छैन हैन। अनि एमाउन्ट चाहिँ कति छ भन्दाखेरि 36 लाख दिएको छ। 36 लाखलाई हामी के गरिदिन्छौँ भने 36 लाख एमाउन्ट छ इन्टु 1/6 गर्छौँ। 1/6 गर्दा 6 ले यसलाई डिभाइड गर्नु पर्यो, यसो गर्दा 6 लाख हुन आउँछ। यो 6 लाखलाई हामी डेबिट साइड र क्रेडिट साइड दुईटैतिर देखाउनु पर्छ। यसरी 6 लाख देखायौँ। अनि बिङ 1/6 part of total expenditure यहाँ अटेन, यहाँनिर was received as initial revolving fund। यसरी हामी देखाउँछौँ। यो यहाँ मैले न्यारेसनमा के लेखेँ भने बिङ 1/6 पार्ट अफ टोटल एक्सपेन्डिचर। टोटल एक्सपेन्डिचर त्यही पनि यो टोटल एक्सपेन्डिचर अफ लास्ट इयर हो।
लास्ट इयर वाज रिसिभ्ड एज इनिसियल रिभल्भिङ फन्ड भनेर हामी यसरी न्यारेसन लेख्नुपर्ने हुन्छ। यहाँहरूलाई यस्तै किसिमको इक्जाम्पल रिभल्भिङ फन्ड र बजेट रिलिजसँग सम्बन्धित इक्जाम्पल लिएर म अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।